पुनः राजा ल्याउने दाबी गर्दै सड़कमा निस्किएका व्यवसायी दुर्गा परसाईलाई गैर कानूनी रूपमा नजरबन्दमा राखेको भन्दै सर्वोच्चमा ऋण दर्ता दुर्गा परसाईलाई नजरबन्दमा राखेका छैनौ उहाँले यसै भरम फैलाइरहनु भएको छ। शीर्ष तहमा आक्रमणको सार्वजनिक चेतावनी दिएकाले तिनकुनेमा कार्यक्रम गर्न नदिएको सिडिओको तर्क। दुर्गा परसाईलाई सिडिओ बस्नेतको चेतावनी, गैर कानूनी हरकत काठमाडौँमा चल्दैन। माइती घरदेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। बालेन, रवि र हर्क साम्पाङलाई आन्दोलनमा आउन व्यवसायी दुर्गा परसाईको आग्रह। आवश्यक परे देशको रक्षाको लागि हजारौं मानिसलाई सड़कमा उतार्ने एमालेका नेता महेश बस्नेतको चेतावनी। तिनकुनेमा आन्दोलन गर्न गएका दुर्गा परसाईका समर्थकलाई प्रहरीको चिया र बिस्कुट। दुर्गा परसाईको समर्थनमा पोखरामा पनि प्रदर्शन गरियो। दुर्गा परसाईलाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीको टिप्पणी, मूर्खहरू प्रेतका पछाडि नली खुट्टाको हड्डी फुकेर हिँडिरहेका छन्। कतिपय तत्त्व एक छाक भातमा सिंगो भविष्य नै बेच्न तयार भएको ओलीको टिप्पणी। राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही पनि नभएको अध्यक्ष ओलीको भनाई। झापा पुगे पूर्व राजा ज्ञानेन्द्र शाह। राप्रपाले 7000 मोटरसाइकलको र्याली सहित आज शक्ति प्रदर्शन गर्ने। बिर्ता मोडमा 50,000 मानिसहरू पूर्व राजाको स्वागतमा उतार्ने दाबी गरियो। बीपी कोइरालालाई राजा महेन्द्रले नथुनेको भए संवैधानिक राजतन्त्र कतै जाँदैन थियो। सबै कम्युनिस्ट एक भाइ पनि अब कांग्रेसले कसैसँग गठबन्धन गर्दैन। अर्घखाँचीमा कुनै पनि बेला चुनाव हुन सक्ने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। जनताको सहभागिताबाट बनेको संविधानको अर्को विकल्प नभएको विश्व प्रकाश शर्माको तर्क। आन्दोलन दबाउन गरिएको धरपकड लज्जास्पद रहेको छ। जनताको अधिकार कुण्ठित नगर। दुर्गा परसाईको आन्दोलनमा आएकाहरू पनि नेपाली जनता नै हुन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। काठमाडौँमा राउटेका राजा त कहिलेकाहीँ आउलान् तर मरिसकेका राजा फर्केर आउँदैनन् भन्दै पर्यटन मन्त्री सुदन किराँतीको टिप्पणी। प्रतिगमनको षड्यन्त्र भए अर्को जनयुद्ध शुरू हुने महासचिव विप्लवको चेतावनी। काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोल अस्ट्रेलिया प्रस्थान। रेशम चौधरीको कैद माफी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। जीवित मान्छेलाई मरेको भनी मृत्यु दर्ता गराएर सामाजिक सुरक्षा भत्ता दिने वडा सचिव सहित 2 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। उर्लाबारी आगलागी घटनाका घाइते मध्ये अझै 5 जनाको अवस्था गम्भीर भएको अस्पतालले गरायो जानकारी। राप्रपा कार्यकर्ताद्वारा भीमदत्ताको शालिग तोडफोड गरियो। 18 जना पक्राउ। दाङमा 10 करोड़ भारू नोटका मुख्य योजनाकार र सहयोगी समातिए। धनकुटाको घटना, पत्नी र छोराको हत्यापछि टीकारामले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका। जुम्लामा बन्चरो प्रहार गरी एक महिलाको हत्या गरेको जानकारी। युद्ध विरामको घोषणा भएपछि विपिन जोशीको रिहाईको प्रतीक्षामा परिवार। उद्घाटन भएको 1 वर्ष बित्नै लाग्दा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्टरनेशनल फ्लाइट शुरू हुन सकेन। नेपाल चीनिया ऋणको पासोमा पर्ने जोखिम बढ्यो र इन्जिनमा आगो देखिएपछि धनगढी उडेको श्री एयरको विमान काठमाडौँ फर्काइयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 9 गते शनिबार। यसबीचसम्म 2023 नोभेम्बर 25 तारिक। यसै गरी आज कार्तिक शुक्ल त्रयोदशी तिथिसँगै अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस पनि रहेको छ। दर्शक महानुभाव, यति बेला देशमा पुनः राजा फर्काउने कुराले पक्ष र विपक्षमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। काठमाडौँको जनजीवन प्रभावित बन्दै गइरहेको छ। दुर्गा परसाईले आजदेखि तिनकुनेमा प्रदर्शन जारी राख्ने घोषणा गरेका छन्। प्रशासनले भने उक्त क्षेत्रमा आन्दोलन गर्न नदिने जानकारी गराएको छ। त्यस्तै यता राजेन्द्र लिङदेनसँगै पूर्व राजा ज्ञानेन्द्र शाह झापामा पुगेका छन्। आज आन्दोलनको तयारी गरिरहेका छन्। विशेष गरी दुर्गा परसाई भर्सेस महेश बस्नेतको यति बेला जुवारी चलिरहेको छ। विशेष गरी यस बारेमा सम्पूर्ण जानकारी दिनेछौं। विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। दुर्गा परसाईलाई गैर कानूनी रूपमा नजरबन्दमा राखेको भन्दै सर्वोच्चमा रिट दर्ता गरिएको प्रसंगबाट
मेडिकल व्यवसायी दुर्गा परसाईलाई गैर कानूनी रूपमा नजरबन्दमा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरले परसाईलाई गैर कानूनी रूपमा नजरबन्दमा राखेको भन्दै उक्त रिट दर्ता गरेका हुन्। भण्डारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुर विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। गैर कानूनी रूपले नजरबन्दमा राखेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको हो। त्यसको पेशी आइतबारको लागि तोकिएको छ। मेडिकल व्यवसायी परसाईले शुक्रबार 3 कुने केन्द्रित विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए, तर प्रहरीले 3 कुनेमा परसाई समूहका समर्थकलाई पक्राउ गरेको थियो भने उनलाई भक्तपुर स्थित निवासमै नजरबन्दमा राखेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जितेन्द्र बस्नेतले दुर्गा परसाईलाई नजरबन्दमा नराखिएको दावी गरेका छन्। परसाई काठमाडौँ छिरेदेखि नै उनलाई सुरक्षा दिइराखेको उनको तर्क रहेको छ। उहाँलाई हामीले नजरबन्दमा राखेका छैनौं। सुरक्षाको निम्ति आज मात्र होइन, उहाँ काठमाडौँ छिरेदेखि बाटोदेखि नै सुरक्षा प्रदान गर्दै आइरहेका छौं। उहाँको सुरक्षा चुनौती विश्लेषण गरेर घरमा पनि सुरक्षा प्रदान गरिएको हो, नजरबन्द गरिएको छैन। उहाँले पत्रकार सम्मेलन गरेर बसिरहनु भएको छ, अफवाह फैलाइरहनु भएको छ, कानूनलाई चुनौती दिइराख्नु भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी बस्नेतले आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था मजबुत बनाएको बताएका छन्। उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले 3 कुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीको निवासमा घेराउ गर्ने, उनीहरूमाथि आक्रमण गर्ने कार्यक्रम सार्वजनिक गरेकाले 3 कुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको स्पष्ट पारेका छन्। उनले कानून हातमा लिने कुप्रयास गर्ने समूह र व्यक्तिलाई चेतावनी स्वरूप अनुमति बिना कार्यक्रम गर्न नपाइने व्यवस्था गरेको बताएका छन्। बिहिबार साँझ पत्रकार सम्मेलन गरी कानूनलाई चुनौती दिने र गैर कानूनी कार्यक्रम सार्वजनिक गरेको भन्दै गैर कानूनी हरकत काठमाडौँमा नचल्ने चेतावनी दिएका छन्। 7 गतेदेखि 2वटा पक्षको काठमाडौँमा कार्यक्रम रहेको छ। एउटा पक्षले त्यो कार्यक्रमलाई निरन्तर रूपमा अनिश्चित कालसम्म गर्ने भनेर अगाडि बढाइरहेको छ। त्यो सन्दर्भमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गर्ने र यथोचित सुरक्षा प्रबन्ध मिलाउने सन्दर्भमा आफू रहेको पनि उनले जानकारी दिएका छन्। माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गर्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश गरेको छ। शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले अधिवक्ता नेपालले माग गरेको आदेश किन जारी नगर्ने भन्ने प्रश्नको लिखित रूपमा जवाब दिन जिल्ला प्रशासनलाई भनेको छ। अधिवक्ता भद्रप्रसाद नेपाल, स्वागत नेपालले उक्त निर्णय खारेज गर्न आदेश माग गर्दै रिट दिएका थिए। मेडिकल व्यवसायी दुर्गा परसाई र नेकपा एमाले पक्षको युवा संघले एकै दिन पारेर माइती घर केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको थियो। उक्त घोषणापछि शान्ति सुरक्षा भड्किएर झडप हुन सक्ने आकलन जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सुरक्षा निकायहरूको विश्लेषण रहेको थियो। त्यसलाई मध्यनजरमा राख्दै काठमाडौँ प्रशासनले गत सोमबार माइती घरदेखि नयाँ बानेश्वरसम्मलाई प्रदर्शन गर्न र 5 जना भन्दा बढी भेला हुन नदिने गरी निषेधित क्षेत्र तोकेको थियो। त्यस्तै मंगलबार नै राष्ट्रपति निवास, प्रधानमन्त्री निवास लगायत भिभिआइपी क्षेत्रमा पनि प्रशासनले 1 महिनाको लागि निषेधित क्षेत्र तोकेको थियो। प्रशासनले परसाई पक्षलाई, बल्खुमा र युवा संघलाई 3 कुनेमा प्रदर्शन गर्न ठाउँ नै तोकेको थियो। गणतन्त्र विरोधी अभियन्ता दुर्गा परसाईले आफूले थालेको आन्दोलनमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहलाई आग्रह गरेका छन्। शुक्रबार अपराह्न आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै परसाईले गोपी हमाल, भीम रावल लगायतलाई पनि आफूले थालेको अभियानमा आउन आग्रह गरेका छन्। उनले रवि लामिछानेलाई मिशन 2084 छोडेर आजको लागि सड़कमा आउन आग्रह गर्दै त्यो बेलासम्म देश खाली भइसक्ने दावी गरेका छन्। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पक्राउ गराउनका लागि प्रधानमन्त्री प्रचण्डलाई 4-5 पटक फोन गरेको आफूले सूचना पाएको पनि परसाईले दावी गरेका छन्।
नेकपा एमालेका युवा नेता महेश बस्नेतले आवश्यक परे देशको रक्षाका लागि हजारौं मानिसलाई सड़कमा उतार्ने चेतावनी दिएका छन्। शुक्रबार एमाले मुख्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा संघको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै बस्नेतले बिहीबार युवा संघले राजधानी केन्द्रित कार्यक्रम मात्रै गरेको भन्दै आवश्यक परे देशको रक्षाको लागि सिटी बजाएकै भरमा हजारौं मानिस सड़कमा उतार्ने चेतावनी दिएका छन्। उनले अब रचनात्मक काम गर्ने गरी तयारी भइरहेको पनि बताएका छन्। नेता बस्नेतले एमाले माथि सामाजिक सञ्जालबाट प्रहार भइरहेकाले साइबर सर्कललाई व्यवस्थित गर्नुपर्ने बेला आएको जिकिर गरेका छन्। एमाले विरुद्ध निरन्तर प्रहार भइरहेको अवस्थामा युथ फोर्सलाई जगाउनु पर्ने आवश्यकता देखिएको धारणा राखेका छन्। बस्नेतले पार्टी प्यालेसबाट महिलालाई निकालेको घटनामा एमालेलाई जोडेर गलत ढंगले व्याख्या गरिएको तर्क पनि गरेका छन्। बस्नेतले गलत बाटोमा मुलुक जान खोजेको अवस्थामा सही ढंगले मुलुकलाई अघि बढाउन युवा संघ भित्रको एकता र शुद्धिकरणलाई मजबुत बनाउनु पर्ने दावी गरेका छन्। दुर्गा परसाईको उत्तेजक अभिव्यक्तिका कारण हिंसा भड्किन सक्ने भन्दै अनुमति नलिई तीनकुने क्षेत्रमा प्रदर्शन गर्न लागेका सहभागीलाई प्रहरीले नियन्त्रणमा लिएर साँझ छोडेको छ। जिल्ला प्रशासन कार्यालयले परसाईको हिंसा भड्काउने अभिव्यक्तिका कारण तीनकुनेमा प्रदर्शन गर्न रोक लगाएको थियो। परसाईका समर्थकहरू तीनकुनेमा भेला हुन खोज्दा प्रहरीले नियन्त्रणमा लिएको हो। त्यस क्रममा कतिपय सर्वसाधारण समेत रहेका थिए। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई प्रहरी प्रभागमा चिया बिस्कुट खुवाएर विदाई गरेको थियो। काठमाडौँका प्रहरी प्रमुख भूपेन्द्र खत्रीले अवांछित गतिविधि हुन नदिन केही व्यक्तिलाई नियन्त्रणमा लिए पनि प्रहरीले धरपकड र ज्यादती नगरेको दावी गरेका छन्। जिल्ला प्रशासन कार्यालयले अनुमति नदिएका कारण उक्त स्थानमा विरोध प्रदर्शन रोकिएको पनि खत्रीले स्पष्ट पारेका छन्। मेडिकल व्यवसायी तथा राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा परसाईको समर्थनमा पोखरामा पनि प्रदर्शन गरिएको छ। शुक्रबार पोखराको पृथ्वी चोकमा युवाहरूले राजा आऊ देश बचाऊ नारा सहित प्रदर्शन गरेका हुन्। उनीहरूले नाराबाजी सहित र्याली पनि निकालेका थिए। परसाईको माग र आन्दोलन अहिलेको अवस्थामा उपयुक्त भएकाले आफूहरूले साथ दिएको स्वतन्त्र युवा समूह कास्कीका संयोजक राजेश थापाले जानकारी दिएका छन्। अहिलेका राजनीतिक दलबाट राजनीतिक बन्दी हुनु परेको भन्दै मुक्तिका लागि आन्दोलन गरेको थापाले जानकारी दिएका छन्। हामीलाई मुक्ति चाहिएको छ। नेताको स्वार्थमा चलेको राजनीतिलाई जनताको स्वार्थमा केन्द्रित गर्न चाहन्छौ उनले भने। यो हेर्दा सानो हो तर आन्दोलनको स्वरूप निकै परसम्म धकेलिएको छ। यो अभियान पोखरामा निरन्तर चलिरहने पनि उनले जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरू नली खुट्टाको हड्डी फुकेर राजा फर्काउन भन्दै हिँडेको टिप्पणी गरेका छन्। शुक्रबार पार्टीको युवा संगठन राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले चेतना नभएका मूर्खहरू जनताले वाक्क दिक्क भएर फालेको राजतन्त्र फर्काउन हिँडेको टिप्पणी गरेका छन्। चेतना नभएका केही मूर्खहरू मरेको प्रेतका पछाडि नली खुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर हिँडिरहेका छन्। युवा संघले देश संकटमा परेको बेला हामी यहाँ छौं काँध थाप्छौं भनेको भन्दै ओलीले प्रशंसा गरेका छन्। साथै परिवर्तनको रक्षाका लागि विशाल आन्दोलनको आवश्यकता पर्न सक्ने भन्दै उनले तयारी अवस्थामा रहन युवा संघलाई निर्देशन दिएका छन्। एमाले अध्यक्ष ओलीले मेडिकल व्यवसायी दुर्गा परसाईलाई राजतन्त्रले के गर्यो भन्ने कुरा कहाँबाट आउँछ भन्दै प्रश्न गरेका छन्। शुक्रबार युवा संघको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै परसाईको नामै नलिई उनीमाथि आक्रोश पोखेका छन्। उनले जनताले 15 वर्ष अघि फालेको हेर्दा हेर्दा वाक्क भएर फाल्न नसकिने रहेछ भनेर फालेको राजतन्त्र नफर्किने बताएका छन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुने र अरूको छोराछोरीले मरी मेटेर पनि बन्न नपाउने अन्यायपूर्ण व्यवस्था चेतना नभएकाले मात्रै मान्ने बताएका छन्। उनले देशमा राजतन्त्र अब काम लाग्दैन भनेर जनताले फालेको बताएका छन्। एमाले अध्यक्ष ओलीले जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास गर्नु मूर्खता बाहेक केही पनि नभएको टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह निजी भ्रमणको सिलसिलामा झापा प्रस्थान गरेका छन्। उनी बुद्ध एयरको जहाजबाट हिजो दिउँसो झापा गएका हुन्। झापामा पूर्व राजाको भ्रमण सफल र भव्य बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै तयारी गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन 1.5 सातादेखि झापामै बसेर भ्रमणको चाँजो पाँजो मिलाइरहेका छन्। दुर्गा परसाईले काठमाडौँमा हजारौं मान्छे उतारेपछि राप्रपाका लागि पूर्व राजाको भ्रमण विशेष बनाउनु पर्ने चुनौती रहेको छ। पूर्व राजा ज्ञानेन्द्र हिजो साँझ झापामा उत्रेर मेची नगरमा बसेका हुन्। आज धुलाबारी नजिकै निन्जा खोलाको पुलवारीबाट विशाल मोटरसाइकल र्यालीको तयारी गरिएको छ। र्यालीमा कम्तीमा 7000 मोटरसाइकल उतार्ने दावी गरिएको छ। यो मोटरसाइकल र्याली 12 किलोमिटर यात्रा गर्दै बिर्ता मोड पुग्नेछ। पूर्व राजाले स्थानीय बुद्धिजीवी र नेताहरूसँग भेटघाट र भलाकुसारी गर्ने कार्यक्रम पनि रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेताहरूको गल्तीको भारी व्यवस्थालाई बोकाउन नहुने बताएका छन्। कांग्रेसको अर्घखाँची जिल्ला सम्मेलनमा बोल्दै उनले अहिलेको गणतन्त्रको विकल्प खोज्न नहुने बताएका छन्। उनले भने नेताहरू भ्रष्ट भए थुन्नुपर्छ, अब एउटा व्यक्ति आए महाराज आए यिनले गर्छन् भन्दै काठमाडौँमा दीपावली भएको थियो। तर 2059 मा दीपावली गर्ने जनता 2062 को चैत पुग्दा नपुग्दै सड़कमा आएका थिए। अब गणतन्त्र ल्याउने भनेर सड़कमा आए, 3 वर्ष पनि थेगिएन। तर नेपालको कति समय खेर गयो उनले प्रश्न गरेका छन्। 2018 सालमा बीपी कोइरालाले चुनाव जितेको बेलामा 18 बिघा जग्गा जम्मा 4 जनाको हातमा रहेको उनले स्मरण गरेका छन्। यसैगरी महामन्त्री थापाले जनताको व्यवस्था प्रति दुःख दिएर ऋण मिनाहाको नाममा राजनीतिक कुरा गरेर पुरानै व्यवस्था ठिक थियो भन्नु उनीहरूलाई ढाँटेर रमाउनु मूर्खता बाहेक अरू केही पनि नभएको टिप्पणी गरेका छन्। उनले सबै कम्युनिस्ट पार्टी एक बनेर आए पनि कांग्रेसले आगामी निर्वाचनमा गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। यसैगरी थापाले अर्घखाँचीमा जुनसुकै बेला पनि चुनाव हुन सक्ने भएकाले तयारी अवस्थामा रहन जिल्लाका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। 2084 साल अगाडि कुनै पनि बेला संसदीय निर्वाचन हुन सक्छ थापाले अर्घखाँचीको जिल्ला सम्मेलनमा शुक्रबार भनेका हुन्। त्यो संसदीय निर्वाचन पनि हुन सक्छ भन्ने ख्याल गरेर त्यो अनुरूप पनि पार्टीका गतिविधि अघि बढाउन अनुरोध गरेका छन्। अर्घखाँचीमा गत वर्ष संघीय निर्वाचनमा जितेका नेकपा एमालेका नेता टोप बहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणबाट पूर्वपक्षका लागि थुनामा रहेका छन्। रायमाझीसँग कांग्रेस नेत्री पुष्पा भूषाल पराजित भएकी थिइन्। मुलुक अप्ठ्यारोमा रहे पनि सबै भत्किएको अवस्था नभएको गगन थापाको भनाई रहेको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताको सहभागिताबाट बनेको संविधानको विकल्प नभएको बताएका छन्। शुक्रबार मोरङको कटहरियामा एक कार्यक्रममा शर्माले धेरै शासन व्यवस्था प्रणाली हेरेर अहिलेको संविधान जनताले बनाएकाले यसको विकल्प नभएको बताएका छन्। परिवर्तित प्रणालीकै कारण अहिले लोकतन्त्रको विरोधमा पनि प्रदर्शन गर्न छुट भएको उनको भनाई रहेको छ। उनले प्रणालीको विरोध भइरहँदा राज्यले आफ्नो प्राथमिकतामा ध्यान दिनुपर्ने जिकिर गरेका छन्। कार्यक्रममा सहभागीहरूले कर्मचारीको मिलेमतो नभई जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्न नसक्ने भएकाले कानूनी तथा वित्तीय सुशासन बारे जानकारी राख्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुर्गा परसाईको आन्दोलनमा आएका जनतामाथि दमन नगर्न सरकारलाई सचेत गराएका छन्। आन्दोलनसँग सरकार डराएको देखेर आफू लज्जित बनेको लामिछानेको भनाई रहेको छ। पर्सामा आयोजित जनसभामा सम्बोधन गर्दै लामिछानेले सरकारले आन्दोलन दबाउन अनावश्यक धरपकड गरेको बताएका छन्। नेपाली जनताको दुःख जसले आवाज उठाए पनि आफूहरूको समर्थन रहने भन्दै उनले शासन सत्ता गुम्ने डरले दलहरू अत्तालिएको टिप्पणी गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालमा अब राजा फर्कने कुनै सम्भावना नरहेको बताएका छन्। उनले केही दिन यता राजा फर्काउने भनेर केही तत्त्वहरू लागि परेको तर्फ संकेत गर्दै इतिहासको चियानबाट राजा फर्केको इतिहास नभएको बताएका छन्। शुक्रबार कपिल वस्तुमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले लोकतन्त्रको विकल्प अन्य कुनै पनि शासन हुन नसक्ने भन्दै सरकार आवश्यक परे प्यारासुट जम्प गर्ने पनि बताएका छन्। काठमाडौँमा केही साथीहरूले सोध्दै थिए राजा आउँछन् त, काठमाडौँमा राउटेका राजा चाहिँ कहिले काहीँ आउँछन् तर इतिहासमा अंकित भएका राजा आउँदैनन् किराँतीको भनाइ रहेको छ। उनले ठूलो संघर्षबाट नेपालको विविधतालाई मध्यनजर गरी संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको दावी गरेका छन्। उनले नेपालमा रेडियो बचाउन लाइसेन्स लिनुपर्ने अवस्थाबाट नागरिकलाई अधिकार सम्पन्न बनाएको यो व्यवस्थाको विकल्प नभएको बताएका छन्। उनले देशको भौगोलिक बनावट जातीय बसोबासका कारणले सबै मिलेर बस्नुपर्ने अवस्था रहेको पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रतिगमनको षड्यन्त्र भई अर्को जनयुद्ध हुने चेतावनी दिएका छन्। शुक्रबार रोल्पाको खवाङमा आयोजित 10औं पार्टी पुनर्गठन दिवसको अवसरमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै महासचिव विप्लवले राजतन्त्र सहितका कतिपय षड्यन्त्रकारी शक्तिहरूले अनावश्यक चलखेल गरे अर्को जनयुद्ध लड्ने चेतावनी दिएका छन्। महासचिव विप्लवले चुनाव बैठकको मर्म प्रचण्ड लगायतका नेताहरूले नबुझेको समेत दिएका छन्। महासचिव विप्लवले चुनबाङ बैठकको मर्म प्रचण्ड लगायतका नेताहरूले नबुझेको समेत बताएका छन्। तर परिस्थिति उल्टो बन्यो। कतिपय नेताहरू धन कमाउने र सम्पत्ति जोड्ने होडमा लागे, जनतालाई घात गरियो। विप्लवले कसैलाई मन्त्री र सांसद बनाउन मात्रै जनयुद्ध नलडेको घोषणा गरेका छन्। उनले जनयुद्धमा सञ्चालन भएको जनवादी सत्ता काठमाडौँमा पनि स्थापित गर्ने उद्देश्य सहित अगाडि बढ्दा कतिपय नेताहरूको बदमाशीले जनयुद्धको उपलब्धि गुमेको तर्क गरेका छन्। महासचिव विप्लवले मन्त्री र सांसद पदका लागि मात्रै पार्टी एकता नहुने समेत चेतावनी दिएका छन्।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल अस्ट्रेलिया प्रस्थान गरेकी छिन्। शुक्रबार उपप्रमुख डंगोल अस्ट्रेलिया भ्रमणको लागि गएकी हुन्। भ्रमणमा अस्ट्रेलियाका विभिन्न शहरमा रहेका खनिज तथा ऊर्जा, कृषि, पर्यटन, विश्व सम्पदा सूचीमा सूचीकृत पर्यटकीय क्षेत्रहरूको अवलोकन लगायत स्थानको अवलोकन गर्ने महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले जानकारी दिएकी हुन्। डंगोलका अनुसार यस भ्रमणले आपसी हित प्रवर्धनमा टेवा पुग्नेछ। भ्रमण सकेर डंगोल मक्सिर 17 गते स्वदेश फर्किने महानगरपालिकाले जानकारी दिएको छ। यस्तै भ्रमण अवधिको खर्च अस्ट्रेलिया सरकारले बेहोर्ने पनि जानकारी प्राप्त भएको छ। टीकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई सरकारले सजाय माफी दिएको विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले चौधरीलाई दिएको सजाय माफीको निर्णय बदर गर्न राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाई परेको रिट निवेदनमा कारण देखाउ आदेश भएको छ। सरकारले कैलालीको टीकापुरमा भएको हत्याकाण्डको योजनाकारका रूपमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएर कारागारमा रहेका चौधरीको बाँकी कैद मिनाहा गर्ने निर्णय गरेको थियो। गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको बाँकी कैद सजाय माफी गरेका थिए। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रामेछापको मन्थली नगरपालिका वडा नम्बर 3 का तत्कालीन वडा सचिव शिवकुमार महतो सहित 2 जना विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै आयोगले शुक्रबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। वडा सचिव महतोले स्थानीय निर्मला खत्रीको जीवित श्रीमानको मृत्यु भएको भन्दै निर्मला खत्रीको जीवित श्रीमानको मृत्यु भएको भन्दै जीवित व्यक्तिलाई मृत्यु भएको भनी गलत लिखित तयार गरेर 45,220 रुपियाँ हानि नोक्सानी गरेकाले महतो र खत्री विरुद्ध मुद्दा दायर भएको हो। उक्त कार्यमा संलग्न मुख्य कसुरदार महतोलाई 45,220 रुपियाँ बिगो कायम गरेको आयुक्त प्रवक्ता एवं सहसचिव भोला दाहालले जानकारी दिएका छन्। उर्लाबारी आगलागी घटनाका घाइते मध्ये अझै 5 जनाको अवस्था गम्भीर रहेको कीर्तिपुर अस्पतालले जानकारी दिएको छ। उपचारको क्रममा यसअघि 3 जनाको मृत्यु भइसकेको छ। अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन डाक्टर शंकरमान राईका अनुसार आईसीयूमा उपचाररत 5 जनाको अवस्था अझै जटिल रहेको छ। उनीहरूको शरीरको 40% बढी भाग जलेको छ। अन्य घाइतेको अवस्था सुधार उन्मुख रहेको डाक्टर राईले जानकारी दिएका छन्। सबै घाइतेको पहिलो चरणको शल्यक्रिया गरिएको छ। गत कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बगरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 जना प्रहरी सहित 27 जना घाइते भएका थिए। तीमध्ये 25 जनालाई नेपाली सेनाको विमान मार्फत काठमाडौँ ल्याइएको थियो। रापरपा कञ्चनपुरले शुक्रबार महेन्द्रनगरमा गरेको प्रदर्शनका सहभागीले किसान नेता सहित भीमदत्त पन्तको शालिग तोडफोड गरेका छन्। महेन्द्रनगर स्थित पार्क भित्र रहेको शालिग शुक्रबार तोडफोड गरिएको छ। रापरपा कञ्चनपुरले गणतन्त्र र हिन्दू धर्मको पक्षमा र्याली निकालेको थियो। र्यालीमा सहभागीहरूले भीम बाटिकाको नाम मेटाउनुको साथै पार्क भित्र रहेको शालिगमा तोडफोड गरेको बुझिएको छ। तोडफोडमा संलग्न रहेको आरोपमा प्रहरीले 2 महिला सहित 18 जना रापरपाका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। भीड़लाई तितर बितर पार्न प्रहरीले 2 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। रापरपा कञ्चनपुरका अध्यक्ष गजेन्द्र बहादुर चन्दले शालिग तोड्ने कुनै योजना नरहेको र अनियन्त्रित भीड़ले एकाएक तोडफोड गरेको बताएका छन्। उनले पार्क नजिकै कोण सभा गरेर र्याली समापन गर्ने योजना भए पनि भीड़ले शालिग तोडेको तर्क दिएका छन्। भारतीय रुपियाँ नोटको कारोबारमा विवाद उत्पन्न भएपछि मुख्य योजनाकार र पैसा लगानीकर्तालाई दाङ प्रहरीले पक्राउ गरेको छ। नेपाली 10 करोड़ दिएर भारु 10 करोड़ रातारात कमाउने योजनाका मुख्य योजनाकार घोराई उपमहानगरपालिका 15 निवासी इन्जिनियर कुलराज खनाल र पैसा लगानीमा सहयोगी गरेका गुण्डा नाइके घोराएका किशोर केसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय अगाडि नै भारू नोटको कारोबारको बारेमा कुरा नमिल्दा उनीहरूबीच विवाद भई हात हालाहालको अवस्था उत्पन्न भएको थियो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक एसपी रामबहादुर केसीले लेनदेनमा विवाद हुँदा दुवै बीचमा झगडा भएपछि उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। धनकुटा नगरपालिका 1 स्थित निगालेमा बिहिबार एकै परिवारका 3 जना मृत अवस्थामा भेटिए। निगाले घर भएका 35 वर्षका टीकाराम गुरुङ, उनकी पत्नी 36 वर्षीय भीमा र 10 वर्षका छोरा आयुष डेरामा मृत अवस्थामा भेटिएका थिए। टीकाराम झुण्डिएको अवस्थामा फेला परेका थिए। खाटमा टीकारामकी पत्नी र छोरा मृत अवस्थामा पल्टिरहेको अवस्थामा फेला परेकी हुन्। घटनास्थलमा बाहिरका मानिसको उपस्थिति नदेखिएको धनकुटाका एसपी कृष्ण कोइरालाले जानकारी दिएका छन्। भीमा गुरुङको मुखमा चोट लागेको छ। आयुषको टाउको
टाउको पछाडिको भागमा चोट देखिएको एसपी कोइरालाले बताएका छन्। कोइरालाले भने टीकारामले पत्नी र छोराको हत्यापछि आत्महत्या गरेको प्रारम्भिक आकलन गरेका छौं। पोस्टमार्टम रिपोर्ट आएपछि थप अनुसन्धान गर्नेछौं। टीकाराम मदिराको लतमा रहेका थिए। पत्नी भीमाले बनीबुतो गरेर परिवार पाल्ने गरेको छिमेकीहरूले प्रहरीलाई बताएका छन्। हरेक साँझ मासु र मदिरा दिनुपर्छ भन्दै टीकारामले पत्नीसँग झगडा गर्ने गरेको छिमेकीहरूको भनाई रहेको छ। जुम्लामा बन्चरो प्रहारबाट एक महिलाको हत्या गरिएको छ। जिल्लाको कनका सुन्दरी गाउँपालिका 3 ओखरपाटकी अन्दाजी 35 वर्षीय अमृता बुढाको बन्चरो प्रहारबाट हत्या गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक उमेश चन्दका अनुसार सोही वडाका श्यामबहादुर बुढाले बन्चरो प्रहार गर्दा उनको मृत्यु भएको हो। शुक्रबार दिउँसो 12 बजेतिर उक्त घटना भएको जानकारी प्राप्त भएको छ। प्रहरीले बन्चरो प्रहार गर्ने बुढालाई नियन्त्रणमा लिइसकेको छ। बुढा मृतक अमृताका नाताले देवर पर्ने पनि जानकारी प्राप्त भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको झण्डै 1 वर्ष पुग्न लागेको छ, तर अहिलेसम्म विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान शुरू हुन सकेका छैनन्। चीनबाट 1-2 वटा चार्टर फ्लाइट बाहेक व्यावसायिक उडान हुन सकेको छैन। विमानस्थल तामझामका साथ उद्घाटन गरिए पनि 1 वर्षसम्म अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि बिजनेस शून्य प्राय भएको छ। आन्तरिक रूपमा भने नियमित उडान भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि नेपाल चीनको ऋणको पासोमा फसेको चर्चा तथा परिचर्चा हुन थालेको छ। यो विमानस्थल चीनको एक्जिम बैंकबाट 28 अर्ब रुपियाँ भन्दा बढी ऋण लिएर निर्माण गरिएको थियो। अन्तर्राष्ट्रिय उडान हुन नसकेपछि अहिले चिनिया ऋण तिर्न धौधौ भइसकेको छ। यो विमानस्थल निर्माण गर्नु अघि नै विज्ञहरूले चिनिया ऋणको पासोमा नफस्न सुझाव दिएका थिए। उनीहरूले यति धेरै ठूलो ऋण लिएर विमानस्थल बनाउनु भनेको देशलाई डुबाउनु बाहेक केही हुँदैन भनेका थिए। नभन्दै अहिले अन्तर्राष्ट्रिय उडान हुन नसक्दा देश टाट पल्टिने अवस्थामा पुगेको छ। इजरायल र आतंकवादी समूह हमास बीच भएको युद्ध विरामको घोषणापछि हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको परिवार उनको सकुशल घर फिर्ताको प्रतीक्षा गरिरहेका छन्। इजरायल र हमास बीच 4 दिन युद्ध विराम गरी एकअर्काले बन्धक बनाएकाहरूलाई रिहा गर्न सहमति भएको समाचारले विपिन पनि चाँडै सकुशल घर फर्कनेमा जोशी परिवार आशावादी रहेको छ। छोरो सकुशल फर्केको हेर्न तडपिरहेका छौं, विपिनका बुवाको गुनासो रहेको छ। नेपाल सरकारले पहिलो चरणमै विपिनको रिहाइका लागि पहल गरिदियोस्। जोशी परिवारले पटक पटक परराष्ट्रलाई विपिनको रिहाइका लागि पहल गरिदिन आग्रह गर्दै आएका छन्। भगवानसँग प्रार्थना गर्छु मेरो छोरो सकुशल मेरो काखमा आइपुगोस्। आमा पद्मा को गुनासो रहेको छ। विपिन घर फर्कने बाटो कुरेर बसिरहेका छौं। हिजै परराष्ट्र मन्त्री एनपी साउथले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाइका लागि पहल गरिदिन कतार सरकारसँग आग्रह गरेका छन्। धनगढ़ी उडेको श्री एयरको जहाजमा एउटा इन्जिनमा आगो लागेपछि काठमाडौँ नै फर्काइएको छ। आगो देखिएको इन्जिन बन्द गरी अर्को इन्जिन सञ्चालन गरेर जहाज काठमाडौँ फर्काइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिएका हुन्। उनका अनुसार जहाज काठमाडौँबाट दिउँसो 3:43 मा उडेको थियो। 75 जना यात्रु रहेको विमान 4:23 मा काठमाडौँ फर्किएको हो। यात्रुलाई अर्को जहाज मार्फत धनगढ़ी लगेको प्रवक्ता झाले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।